नमस्कार। विविध घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईँलाई आज पनि स्वागत छ। यो कार्यक्रम क्यापिटल टेलिभिजन, क्यापिटल एफएम, रेडियो सारङ्गी पोखरा र मोरङ लगायत विभिन्न रेडियो स्टेसन तथा cfmonier.com र रेडियो सारङ्गी.com मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। सुरुमा लागौं 1 क्विन्टल सुन तस्करी प्रकरणतर्फ। 1 क्विन्टल सुन तस्करी प्रकरणमा अहिले प्रहरी अनुसन्धान जारी छ। यसबीचमा 18 जना पक्राउ परिसकेका छन् भने थपको खोजी भइरहेको प्रहरीले जनाएको छ। यो प्रकरणमा राजस्व अनुसन्धान विभागले छानबिन गरिरहेको छ। अनुसन्धानका क्रममा नयाँ तथ्य पनि फेला परिरहेका छन्। पछिल्लो पटक काठमाडौँको टोखामा सुन तस्करले सुन गाल्नका लागि प्रयोग गर्ने कारखाना नै भेटियो। सुन गाल्ने मेसिन सरकारसँग एउटा मात्रै भएको, तर तस्करसँग भने दुईवटा भएको पनि पाइयो। विभिन्न स्थानमा प्रहरीले छापा पनि मारेको छ। ठमेलबाट दावा छिरिङ भनिने व्यक्ति पक्राउ पनि परे। यही सुन प्रकरणले संसद बैठक पनि प्रभावित हुँदै आएको छ। प्रतिपक्षी एमाले बैठक नै अवरुद्ध गरेको छ। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्ने एमालेको माग छ। यही विषयमा सत्तारूढ गठबन्धनसँग कुरा नमिल्दा संसद बैठक अवरुद्ध हुँदै आएको छ। यद्यपि अब एमाले के गर्छ, कुरा यतातिर मोडिएको छ। किनकि सुन तस्करी प्रकरणमा कुनै छुट्टै समिति गठन नगर्ने सरकारले निर्णय गरिसकेको छ। सरकारले सुन तस्करीमाथिको छानबिन भइरहेकाले सोको लागि उच्चस्तरीय समिति आवश्यक नरहेको स्पष्ट पारेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री रेखा शर्माले सो सम्बन्धमा राजस्व अनुसन्धान विभागबाट छानबिन भइरहेकाले उच्चस्तरीय समिति आवश्यक नभएको स्पष्ट पारिन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा ल्याइएको करिब 100 केजी सुन पक्राउ गरिएको विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतको राजस्व अनुसन्धान विभागबाट प्रभावकारी छानबिन भइरहेकोले उच्चस्तरीय समिति आवश्यक नभएको भन्दै छानबिन समिति नबनाउने निर्णयमा सरकार पुगेको हो। घुसखोरी, भ्रष्टाचार लगायतका जति पनि विकृति विसङ्गति छन् त्यसको विपक्षमा अभियानात्मक रूपमा सरकार अगाडि बढिरहेको छ। यो कुरा हामी सबैलाई थाहा छ र यसबाट आम जनसमुदायमा पनि एउटा उत्साह पैदा भएको छ र सरकारसँग सम्भवतः इतिहासमा धेरै पछि सरकारसँग जनता जोडिने वातावरण पनि बनेको छ अहिले। र अहिले जहाँसम्म यो अहिले पछिल्लो प्रसङ्ग तपाईँले उठाउनुभयो सुन प्रकरणको विषय, प्रधानमन्त्री कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले एयरपोर्टबाट ठुलो मात्रामा तस्करी हुन खोजेको झन्डै 1.5 क्विन्टल सुन बरामद गरेको छ र त्यसका विषयमा अनुसन्धान प्रक्रिया अगाडि बढी नै रहेको छ र कैयन व्यक्तिहरू पक्राउ परेका छन्। उनीहरूका बीचमा अनुसन्धान प्रक्रिया चलिरहेको छ र यो अनुसन्धान प्रभावकारी ढङ्गबाट अगाडि बढिरहेको छ, सरकारको यो भनाइ हो। र यो पछिल्लो समयमा आएर यही सुनकै विषयलाई लिएर यो सरकारको अनुसन्धान विभागले गर्न सक्दैन, सरकारको आफ्नो संयन्त्रले निकायले गर्न सक्दैन। यसको निम्ति अलग्गै खालको एउटा उच्च स्तरीय खालको छानबिन समिति बन्नुपर्छ भनेर संसदमा प्रतिपक्षी दलले त्यो आवाज उठायो। त्यो आवाज उठाइसकेपछि संसद अहिले यो नबनेसम्म हामी संसद चल्न दिन्नौँ भने भएर संसद अवरुद्धको अवस्थामा छ। र यस विषयमा सरकारको भनाइ के हो भने सरकारले दृढतापूर्वक यो विषयमा उभिसकेपछि सरकारले नचाहेको भए सम्भवतः यो सुन पनि समातिने थिएन। यो सुन पनि जुन आयो अहिले प्रकरण आयो यो पनि हुने थिएन। त्यसकारण सरकारले नै छानबिन गरिरहेको अवस्थामा राजस्व अनुसन्धान विभाग भनेको सरकारको शक्ति सम्पन्न त्यो विभाग हो। त्यो विभागले नै आफ्ना प्रक्रियाहरू कामहरू अगाडि बढाइरहेको र यसको तस्करीको रुट कजमा हामी पुग्छौँ भनेर एउटा कमिटमेन्ट सहित राजनीतिक नेतृत्व लागिरहेको बेलामा फेरि थप अर्को यो अनुसन्धान गर्न समिति बनाउने, फेरि यसलाई विषयवस्तुलाई डाइभर्ट गर्ने कुराले यो अनुसन्धान प्रक्रियामा पनि प्रभाव पर्छ भन्ने हामीलाई लागेको छ। वर्तमान सरकार अनियमितता, भ्रष्टाचार व्यतीत तस्करी नियन्त्रणका लागि दृढतापूर्वक अगाडि बढिरहेको बताउँदै सरकारले विभागले गरेको अनुसन्धानमा आशंका नगर्न आग्रह पनि गरेको छ। यसअघि पनि 33 किलो सुन प्रकरण चर्चामा आएको थियो। त्यति बेलाका मुख्य नायके अहिले जेलमा छन्। त्यति बेला पनि सरकारले छुट्टै छानबिन संयन्त्र बनाएको थिएन। अहिले एकापट्टि प्रतिपक्ष दल नेकपा एमाले 100 किलो सुन प्रकरणको छानबिनका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिरहेको छ। एमालेसँग यही विषयमा सहमति नहुँदा संसद बैठक पनि पटक पटक प्रभावित भइसकेको छ। अहिले विभागबाट प्रभावकारी छानबिन भइरहेको छ। सरकार यस घटनाको रुट कजमा पुग्न लागिरहेको छ। सो विषयमा उच्चस्तरीय छानबिनको आवश्यकता सरकारले देखेको छैन। विगतमा पनि सुन तस्करीको अनुसन्धान गर्न समिति गठन नबनेको दृष्टान्त प्रस्तुत गर्दै सरकार
विभागकी प्रवक्ता मन्त्री शर्माले भनेकी छिन्। यति मात्र होइन, सरकारले नचाहेको भए 1 क्विन्टल सुन प्रकरणका तस्करहरू उम्कन सक्थे उनले भनेकी छन्। ले जे गर्दैछ ऊ रुट कजमा पस्ने कोसिस गर्दैछ र रुट कजमा पस्छ भन्ने हाम्रो विश्वास छ। अहिले छानबिन प्रभावकारी ढङ्गले अगाडि बढिरहेको छ र जहाँसम्म अब हुन्न कि केही हुन्छ कि प्रभावकारी हुँदैन कि भन्ने जुन आशंकाहरू छन् ती आशंकाहरूको विषयमा त त्यसलाई केही वेट एन्ड सी गर्नै पर्छ, समय कुरेर हेर्नै पर्छ। साँच्चीकै अब आशंका गरिए जस्तै परिस्थिति बनेछ भने त्यो छानबिन समिति जहिले नै बनाउन सकिन्छ। हिजो 33 किलो सुनका बेलामा पनि छानबिन समिति बनेनन्, अरू बेलामा पनि बनेनन्। तर अहिले यति बेला सरकार आफैले छानबिन गरिरहेको छ। राजस्व अनुसन्धान विभागले त्यो यो विषयमा राजस्वको विषय भएको हुनाले त्यसले अगाडि जुन प्रक्रिया अगाडि बढाएको छ त्यसबाट हामी डाइभर्ट छैनौँ। र हाम्रो भनाइ के हो भने अहिले फेरि अर्को खालको समिति बनाउँदा अर्को खालले अगाडि बढ्दाखेरिमा यो चिज प्रभावित हुन्छ र वास्तविक दोषीहरू समात्ने कुरामा पनि ढिलाढाला हुन सक्छ भन्ने सरकारको भनाइ छ। यसमा छलफल चलिरहेको छ, कुरा मिलेको छैन। मलाई लाग्छ सम्भवतः 2-4 दिनमा यसमा कुरा मिल्छ र संसद खुल्छ भन्ने कुरामा विश्वास छ। उनले विभागले गरिरहेको अनुसन्धानलाई निष्कर्षमा पुग्न दिन आग्रह गरिन्। अनुसन्धानका क्रममा अहिलेसम्म 18 जना व्यक्ति पक्राउ परिसकेका छन् र अनुसन्धान जारी छ। छानबिनकै क्रममा पछि आवश्यकता परेमा त्यस्ता समिति गठन गर्न पनि सकिने, तर अहिले आवश्यक नभएको र त्यसरी समिति बनाउँदा अहिले भइरहेको छानबिन प्रभावित हुन पनि सक्ने सरकारको ठहर छ। सोही प्रकरणलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्च स्तरीय छानबिन समितिको माग गर्दै संघीय संसदमा गरिरहेको अवरोध हटाउने विषयमा समेत कुराकानी भइरहेको उल्लेख गर्दै प्रवक्ता शर्माले छिट्टै सदनमा देखिएको अवरोध हट्ने दावी गरिन्। विभागले यही साउन 3 गते विमानस्थल भन्सारबाट बाहिरिएको अवस्थामा झण्डै 100 किलो सुन बरामद गरेको थियो। विभागले सो प्रकरणमा संलग्न भएको आशंकामा 18 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। 1 क्विन्टल सुन प्रकरणमा पछिल्लो पटक दावा छिरिङ भन्ने व्यक्ति पक्राउ परे। गत आइतबार तिब्बती मूलका बेल्जियन नागरिक अर्थात् उनीसँग बेल्जियन नागरिकता थियो, तिनै दावा छिरिङ पक्राउ परेका थिए। पक्राउ परेका दावा छिरिङसँगै एकाएक वर्षमान पुनको नाम पनि मुछिन पुग्यो। यो सामाजिक सञ्जालको कुरा हो। आधिकारिक रूपमै वर्षमान पुन मुछिएका भने होइनन्। कुरा र घटना यस्तो थियो। 1 क्विन्टल सुन तस्करी प्रकरणमा तस्करसँग आफ्नो नाम जोडिएपछि माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले मुख खोलेका छन्। आइतबार तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङ पक्राउ परेका थिए। पक्राउ परेका दावा छिरिङसँगै वर्षमान पुनको नाम मुछिएपछि उनी विवादमा परेका हुन्। दावा छिरिङ जब पक्राउ परे त्यसपछि सामाजिक सञ्जालमा अरू फोटो सार्वजनिक भए जहाँ दावा छिरिङसँगै वर्षमान पुन छन्। फोटोहरू पनि विभिन्न समय र विभिन्न स्थानका देखिन्छन्। वर्षमान पुन मात्र होइन, पक्राउ परेका दावासँग दिपेश पुन र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पनि देखिएका छन्। यति मात्र होइन, दावा छिरिङ, वर्षमान पुन र उनकी श्रीमती पूर्व सभामुख ओनसरी घरती पनि सँगै छन्। यी फोटोहरूले दावा छिरिङ र वर्षमान पुन बीच सम्बन्ध रहेको देखिन्छ। या भनौँ यो कुरा सहजै अनुमान हुने नै भयो। सामाजिक सञ्जाल प्रयोगकर्ता यही अनुमानमा यी फोटोहरू सेयर गरिरहेका छन्। फोटोमाथि विभिन्न खालका टीका टिप्पणी पनि भइरहेका छन्। एक फोटोमा वर्षमान पुनले श्रीमती पूर्व सभामुख ओनसरी घरती र अरू 3 जनासँगै खाना खाइरहेका छन्, जहाँ अहिले 1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा छिरिङ पनि सँगै छन्। नेताहरूले अपराधीलाई संरक्षण गरिरहेको भन्ने आरोप लागिरहेका बेला यस्तो खालको तस्विर सार्वजनिक हुनुले दावा पनि राजनीतिक संरक्षणमै थिए त भन्ने प्रश्न उठेको छ। हुन त फोटोकै आधारमा सबै कुरा पुष्टि हुने भन्ने होइन। फोटो विभिन्न सिलसिलामा खिचिएका पनि हुन्छन्। कतिपय मान्छेहरूको बारेमा थाहा नहुन पनि सक्छ। सार्वजनिक पद या सामाजिक राजनैतिक क्रियाकलापमा सक्रिय व्यक्तिहरूका लागि नजिकबाट नचिनेका मान्छेहरूसँग पनि फोटो खिचिएको सामान्य जस्तै पनि हो। के अहिले सार्वजनिक भएको वर्षमान पुन र सुन तस्कर काण्डमा पक्राउ परेका दावा छिरिङको फोटो कुनै कार्यक्रमकै सिलसिलामा खिचिएको हो त? उनीहरू बीच सम्बन्ध या कुनै चिन्जान थिएन त? यही कुरा चासोको विषय बनेको छ। एकापट्टि देशको विमानस्थलकै धज्जी उड्ने गरी 1 क्विन्टल सुन भेटिएको छ। तस्कर पक्राउ परेका छन्। तिनै तस्करसँग देशको जिम्मेवार राजनैतिक दलका नाम चलेकै नेता छन्। जनताले यो विषयको सोधी खोजी गर्नु स्वाभाविक पनि हो। आफ्नो विषयमा विभिन्न टीका टिप्पणी भएपछि नेता वर्षमान पुनले मुख खोलेका छन्। पुनले सुन तस्करी प्रकरणमा आइतबार पक्राउ परेका तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङसँग आफ्नो कुनै सम्बन्ध नरहेको दावी गरेका छन्। यो कुरा पुनले सोमबारको माओवादी बैठकमा भनेका हुन्। सरकारले सञ्चालन गरेको भ्रष्टाचार र अनियमितता विरोधी अभियानलाई अन्यत्रै मोड्ने नियोजित चलखेलका रूपमा आफ्नो नाम दावासँग मुछ्ने प्रयास भएको पुनले बताएका छन्।
सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा माओवादी पार्टी पदाधिकारी बैठक बसेको थियो। त्यहाँ वर्षमान पुन पनि सहभागी थिए र आफ्नो नाम जोडिएको कुरालाई उनले बैठकमै प्रष्टीकरण दिएका हुन्। दावासँग यदि कुनै सम्बन्ध थिएन भने श्रीमती छोरासँगै बसेर एउटै मेसमा बकाइदा खाना खाइरहेको फोटो किन छ त? के उक्त फोटो एडिट गरेर बनाइएको हो कि त्यो फोटोमा सत्यता छैन? यद्यपि उक्त फोटो एडिट गरेर बनाइएको पनि होइन, फोटो सत्य नै हो। उसो भए खाना खाएको ठाउँ कहाँ हो त? एकै ठाउँ हुने संयोग कसरी मिल्यो त? कुरा यस्तो छ, उक्त फोटो केही वर्ष पहिलाकै भएको वर्षमान पुन आफैले बताएका छन् र उक्त ठाउँ वर्षमान पुनकै डेरा हो। आफ्नो गृह जिल्ला रोल्पा थबाङकी पार्टी कार्यकर्ता समेत रहेकी शहीद परिवारकी अमला रोकाले दावासँग विवाह गरेको र अमलाले आफूसँग चिन्जान गराउन एकपटक डेरामा लिएर आएको प्रष्टीकरण पुनले दिएका छन्। दावा पक्राउ परेपछि 8 वर्ष पहिला भएको भेटघाटको समयमा खिचिएको सामूहिक तस्विरलाई अहिलेको घटनासँग जोडेर प्रचार भयो। पुनले भनेका छन्, यो मेरो सार्वजनिक छविमाथिको आक्रमण र चरित्र हत्या हो। त्यस प्रकरणमा नाम आएका सबैबारे छानबिन गर्न प्रहरीको अपराध अनुसन्धानमा विज्ञ टोली, संसदीय समिति वा विशेष समिति बनाउन पनि वर्षमानले माग गरेका छन्। यो प्रकरणको छानबिन हुनैपर्छ। पुनले भनेका छन्, हामी नेताहरू, हाम्रा आफन्तहरू वा जसजसको अपराधमा संलग्नता देखिन्छ त्यसले सजाय भोग्नुपर्छ, जेल जान तयार हुनुपर्छ। पुनले यस्ता प्रकरणमा मुछिएको पुष्टि भए पार्टी र सरकारले कसैलाई पनि उन्मुक्ति दिन नहुने बताएका छन्। पुनपछि बोलेका माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले तस्करी र भ्रष्टाचारका सबै घटनाको निष्पक्ष छानबिन हुने जवाफ दिएका थिए। पार्टी पदाधिकारी बैठकमा विशेष समय लिएर बोल्दै वर्षमान पुनले भ्रष्टाचार, तस्करी र अनियमिततामा संलग्न कसैलाई उन्मुक्ति हुन नहुने पनि बताएका छन्। सरकारको भ्रष्टाचार विरोधी अभियान सही रहेको भन्दै उनले त्यसमा पार्टी पंक्तिको साथ र सहयोग रहेको उल्लेख गर्दै यो अभियान रोकिन नहुने बताए। पार्टी पदाधिकारी बैठकमा पुनपछि बोलेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तस्करी र भ्रष्टाचारका सबै घटनाको निष्पक्ष छानबिन हुने जवाफ दिएका थिए। वर्षमान पुनले पनि छानबिन समिति बनाएरै सुन तस्करी प्रकरणको अनुसन्धान हुने त बताए, तर सरकारले भने छुट्टै छानबिन समिति नबनाउने निर्णय गरिसकेको छ। अब अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभा उपचुनावमा आफू सांसद भएको 100 दिनको अवसर पारेर विभिन्न अवधारणा सहित केही योजनाहरू ल्याए। केही अवधारणा त कार्यान्वयनमै ल्याएका छन्। उनको ब्लू बसले अहिले चर्चा पाइरहेको छ। आफ्नो निर्वाचन क्षेत्र चितवन 2 मा महिलाका लागि निशुल्क बस सेवा सुरु गरेका छन्। नीलो रङका बसहरूले दिने सेवालाई ब्लू बस सेवा भनिएको छ। लामिछानेले बुधबार आफै यात्रा गरेर सो बस सेवाको उद्घाटन पनि गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले आफ्नो योजनामा दुर्गमका क्षेत्रलाई बढी प्राथमिकतामा राख्दै आएको बताएका छन्। उनले निर्वाचनका बेला आफूले मतदाता सामु गरेका सबै बाचा पूरा गर्ने प्रयास स्वरूप नयाँ निर्वाचित भएको 100 दिनपछि नयाँ योजनाको घोषणा गरेको बताएका छन्। रवि लामिछानेका योजनाहरू यस्ता छन्। योजनाभित्र महिलाका लागि निशुल्क रूपमा ब्लू बस सञ्चालन, 65 वर्षभन्दा माथिका हरेक नागरिकलाई निशुल्क स्वास्थ्य सेवा, मोबाइल क्लिनिक, विदेशबाट फर्किएका 100 जनालाई रोजगारको व्यवस्था, सामुदायिक विद्यालयलाई नमुना विद्यालयका रूपमा स्तरोन्नति गर्ने, विपन्नका लागि 5 लाख रुपियाँ बराबरको निशुल्क स्वास्थ्योपचार सेवा, गुनासोको उचित व्यवस्थापन गर्न हेलो रविको सुरुवात, प्राकृतिक विपत्तिमा परेकालाई उद्धारमा सघाउनका लागि र्यापिड एक्सन टिम RAT, चितवनबाट पाएको मत बराबरको बिरुवा रोप्ने लगायतका विषय उच्च प्राथमिकतामा छन्। ब्लू बस सञ्चालन, चितवन क्षेत्र नम्बर 2 का विभिन्न रुटमा चल्ने गरी बुधबारबाटै ब्लू बस सञ्चालन गरिएको छ। महिलाहरूलाई निशुल्क यात्रा गराउनका लागि बुधबार एउटा बस सञ्चालन गरिएको थियो। लामिछानेका अनुसार पहिलो चरणमा 500 जना महिलाहरूलाई निशुल्क यातायात कार्ड वितरण गरिएको छ। सोही कार्डलाई डिजिटल मेसिनमा देखाएपछि यात्रा गर्न पाइनेछ। बसमा कार्ड रिडिङ मेसिन जोडिएको छ। यो कार्ड राष्ट्रिय स्वतन्त्र पार्टीले वितरण गरेको हो, जसमा लामिछानेको तस्विर राखिएको छ। रासोपाले भाडामा बसहरू लिएर निशुल्क सेवा दिएपछि सो भाडा कसरी भुक्तान गर्छ त्यो भने खुलाइएको छैन। बसमा महिलाहरूका लागि आवश्यक पर्ने स्यानिटरी प्याड लगायत रहने उनले बताएका छन्।
त्यसैगरी महिलाले गुनासो आफूलाई लेखी पठाउन सूचना बक्स पनि राखिएको छ। निर्वाचन क्षेत्रका 65 वर्षभन्दा माथिका वृद्धका लागि निशुल्क मोबाइल क्लिनिक चलाउने पनि घोषणा गरेका छन्। नीलो रङकै एम्बुलेन्सले 1 MBBS डाक्टर सहित घुम्ती सेवा दिने उनले बताएका छन्। त्यसको सुरुवात पनि बुधबार नै गरिएको छ। मोबाइल क्लिनिक 65 वर्षभन्दा माथिका नागरिकका लागि निशुल्क स्वास्थ्य सेवा सञ्चालन गर्न मोबाइल क्लिनिकको सुरुवात गरिनेछ। हरेक दिन फरक टोलमा पुगेर वृद्धको प्राथमिक उपचारलाई निशुल्क गराइने योजना सहित मोबाइल क्लिनिकको सुरुवात गर्न लागेको रवि लामिछानेले बताएका छन्। 100 जनालाई रोजगार। विदेशबाट फर्केर स्वदेशमै केही गर्न चाहने युवाहरूका लागि उनले रोजगार दिलाउने उद्घोष गरेका छन्। यो विषय नेता लामिछानेले मङ्सिर 4 गते सम्पन्न निर्वाचनको पूर्व सन्ध्यामा नारायणी नदी किनारमा आयोजित जनसभामा समेत उद्घोष गरेका थिए। यसपटकको नयाँ योजनामा त्यही विषयलाई दोहोर्याएका छन्। युवाहरूको योग्यता र क्षमताको आधारमा निजी क्षेत्रसँग समन्वय गरेर रोजगारको व्यवस्था सृजना गरिदिने उनले बताए। 2 विद्यालयलाई नमुना बनाइने। निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने 2 विद्यालयलाई नमुना विद्यालयका रूपमा विकास गर्ने प्रण उनले गरेका छन्। उनका अनुसार पहिलो चरणमा भरतपुरमा रहेको रामनगर माध्यमिक विद्यालय र कालिकाको शक्तिखोरमा रहेको चतुर्मुखी माध्यमिक विद्यालयलाई नमुना विद्यालय बनाइसकिएको छ। पहिलो चरणमा कक्षा 11 र 12 लाई नमुना बनाइएको उनले बताए। ती दुवै विद्यालयलाई प्रविधि मैत्री नमुना विद्यालयको रूपमा विकास गर्ने उनको भनाइ छ। इच्छा कामनाको वार्ड नम्बर 1 भाराङमा पर्ने राष्ट्रिय आधारभूत विद्यालयलाई आवासीय आधारभूत विद्यालयका रूपमा स्तरोन्नति गर्ने गरी तयारी भएको लामिछानेले बताएका छन्। हाल कक्षा 7 सम्मको पढाइ हुँदै आएको विद्यालयलाई नमुना बनाउने र स्तरोन्नति गर्ने काम सुरु भइसकेको उनले बताए। स्वस्थ चितवन क्षेत्र नम्बर 2 का जनतालाई स्वस्थ राख्ने लक्ष्य अनुरूप स्वस्थ चितवनको अवधारणा अघि सारेको उनले बताएका छन्। यसका लागि विपन्न नागरिकले 5 लाख रुपैयाँ बराबरको स्वास्थ्य बिमा गर्ने गरी काम अघि बढिसकेको उनले बताएका छन्। प्राकृतिक विपत्तिमा र्याट। प्राकृतिक विपत्तिमा परेका मानिसलाई उद्धार गर्नका लागि र्यापिड एक्सन टिम र्याट निर्माण गरेको नेता लामिछानेले बताएका छन्। हरेक वर्ष वर्षातको समयमा बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिका कारण मुगलिन नारायणगढ सडक खण्डमा हुने समस्याबाट आम सर्वसाधारणलाई जोगाउन यो टिमले काम गर्नेछ। प्राप्त मत बराबरको बिरुवा। रवि लामिछानेले वैशाख 10 मा सम्पन्न उपनिर्वाचनमा पाएको मत संख्या बराबरको बिरुवा रोप्ने उद्घोष गरेका छन्। उनले उपनिर्वाचनबाट कुल 54,176 मत प्राप्त गरेका थिए। सार्वजनिक सुनवाई। भदौ 10 गते पहिलो सार्वजनिक सुनवाई गर्ने तयारी रहेको रवि लामिछानेले बताएका छन्। जनताका चासो र गुनासो सुन्नका साथै सुझाव संकलनका लागि हरेक 4 महिनामा सार्वजनिक सुनवाई गर्ने तयारी गरेको उनले बताए। रवि लामिछानेले आफ्नो निर्वाचन क्षेत्रमा यिनै विभिन्न अवधारणा अघि सारे पनि अहिले ब्लू बसले थप चर्चा पनि पाइरहेको छ। धेरैले यो कदमको स्वागत गरेका छन् भने केहीले आलोचना पनि गरेका छन्। उक्त गाडी प्रयोगमा लाग्ने शुल्क कताबाट व्यवस्थापन गरिन्छ भन्ने कुरा नखुलाइएको हुँदा यसबारे केहीले प्रश्न पनि गरिरहेका छन् कि त्यो बस भाडामा कसरी व्यवस्थापन हुन्छ। केहीले काम त राम्रो तर दिगो हुन सके झनै राम्रो भन्ने खालका प्रतिक्रिया पनि दिइरहेका छन्। त कोहीले कालो बादलमा चाँदीको घेराको रूपमा हेर्नुपर्ने तर्क पनि गरिरहेका छन्। तर एकाएक एमाले महासचिव शङ्कर पोखरेललाई भने ब्लू बस मन परेनछ। उनले फेसबुकमा लामै स्टाटस लेखेर सस्तो राजनीतिका लागि गरिएको स्टन्ट भएको टिप्पणी गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो निर्वाचन क्षेत्र चितवन 2 मा ब्लू बसको अवधारणा ल्याई सञ्चालनमा समेत ल्याइसकेका छन्। अहिले उनको यो कदममा विभिन्न टीका टिप्पणी पनि भइरहेका छन्। यसबीचमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजसभा सभापति रवि लामिछानेले भोटको सस्तो राजनीति गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै महासचिव पोखरेलले नयाँ र वैकल्पिक शक्ति बनाउँछौँ भन्नेहरूले भोटको सस्तो राजनीति गर्न खोजेको देखिएको हुँदा यस्तो कुरामा गम्भीर बन्नुपर्ने उल्लेख गरेका छन्। राजसभाका सभापति लामिछानेले आफू निर्वाचित भएको 100 दिन पुगेको अवसरमा बुधबार चितवनमा सुरु गरेको महिलाका लागि निशुल्क बस सञ्चालनबारे टिप्पणी गर्दै पोखरेलले समाज कता जाँदैछ भन्दै प्रश्न गरेका छन्। सामाजिक विभेद अन्त्य गर्न विगतमा महत्त्वपूर्ण भूमिका खेलेको चितवनमा यो कदमले सकारात्मक सन्देश नदिने उनको भनाइ छ। नयाँ र वैकल्पिक शक्ति बनाउँछौँ भन्नेहरूले गर्न खोजेको काममा रूपान्तरणकारी सोच र योजना देखिनुपर्छ। हरेक कामबाट भविष्यको सुन्दर दृश्य देखिनुपर्छ उनले भनेका छन्। तर स्वतन्त्र पार्टीका अध्यक्षको अहिलेको कामले भोटको सस्तो राजनीति गर्न खोजेको देखियो, शङ्कर पोखरेलले लेखेका छन्। ब्लू बस निशुल्क सञ्चालनबारे सामाजिक सञ्जालमा निशुल्क बस सञ्चालनको स्रोत के हो भनेर प्रश्न पनि गरिएको छ। पोखरेलको स्टाटस यस्तो छ।
सार्वजनिक यातायात महिलाका लागि मात्र भनेर चितवनबाट दिन खोजिएको सन्देश। दुनियाँका धेरै मुलुकहरूमा महिलाहरू बन्द समाजमा जकडिएको बेलामा नेपाली समाजमा अपवाद बाहेक महिलाहरू सुरुदेखि नै तुलनात्मक हिसाबले स्वतन्त्र थिए। उत्पादनको काममा परिवारका सदस्यहरूसँग मिलेर एकसाथ काम गर्थे, जबकि अहिले युवाहरूको ठूलो सङ्ख्या रोजगारीका सिलसिलामा विदेशिएका बेला ठूलो सङ्ख्यामा महिलाहरू परिवारको मूलीको रूपमा भूमिका निर्वाह गरिरहेका छन्। यस्तो अवस्थामा आफूलाई नयाँ शक्ति भन्नेहरूले कस्तो समाजको परिकल्पना गरेर महिलाका लागि मात्र भनेर सार्वजनिक यातायात सञ्चालन गर्न खोजेका होलान्, जिज्ञासा उठ्नु स्वाभाविक हो। पोखरेलले लेखेका छन्। उनी यतिमा मात्र रोकिएका छैनन्। नेपाली समाजमा यति बेला रूपान्तरणकारी सोच र कार्यक्रमको आवश्यकता छ। चितवन महिला जागरण र जागृतिको थलो हो। पञ्चायतकालमा म विद्यार्थी राजनीतिका सिलसिलामा पहिलोपटक चितवन पुग्दा महिलाहरूले ठूलो सङ्ख्यामा साइकल चढाएर स्कुल कलेज आएको देख्दा पुरुष र महिलाको बीचको सामाजिक विभेद अन्त्य गर्न सकिन्छ भन्ने विश्वासको आधार बलियो बनाउने मौका पाएको थिएँ। तर आज त्यही चितवनमा नयाँ भनिने पार्टीले महिलाका लागि मात्र भनेर सार्वजनिक यातायातको सुरुवात गरेको समाचार सुन्दा हामी कता जान खोज्दैछौँ भन्ने प्रश्न जागृत भएको छ। पोखरेलले अझै लेखेका छन्, नयाँ र वैकल्पिक शक्ति बनाउँछौँ भन्नेहरूले गर्न खोजेको काममा रूपान्तरणकारी सोच र योजना देखिनुपर्छ। हरेक कामबाट भविष्यको सुन्दर दृश्य देखिनुपर्छ। तर स्वतन्त्र पार्टीका अध्यक्षको अहिलेको कामले भोटको सस्तो राजनीति गर्न खोजेको देखियो। यस्तो कुरामा गम्भीर बनाऊ, उनले भनेका छन्। चितवन जस्तो सचेत ठाउँबाट नेपाली समाजको भविष्यको सकारात्मक चित्र कोर्ने र सन्देश दिने प्रयास गरौँ। एमाले महासचिव शङ्कर पोखरेलको पूर्ण स्टाटस हो यो। आफू संसद भएको 100 दिनको अवसरमा बुधबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विभिन्न घोषणा गरेका थिए। विदेशमा रहेका नेपालीलाई स्वदेशमै रोजगारी लगायत ब्लू बसको अवधारणा ल्याएर बुधबार नै सञ्चालनमा ल्याएका थिए। उक्त ब्लू बस स्थानीय महिलाहरूले निशुल्क प्रयोग गर्न सक्नेछन्। लामिछानेको यो कदमलाई धेरैले प्रशंसा गरेका छन् भने केहीले आलोचना पनि गरेका छन्। यस विषयमा मिश्रित प्रतिक्रिया आइरहेका छन्। धेरैले काम त राम्रो हो, तर दिगो हुन सके मात्र अझै राम्रो भन्ने आशयका टिप्पणी गरिरहेका छन्। यो थियो सांसद रवि लामिछानेको 100 दिनको प्रसङ्ग, जुन दिनबाट उनले आफ्नो निर्वाचन क्षेत्रमा केही अवधारणा अघि सारेका छन्। कति सफल हुने र कति असफल हुने त्यो आफ्नो ठाउँमा छ, तर एक सांसदको आफ्नो सोच र दिमागले अघि सारेको विषयले यो भन्न सकिन्छ कि केही हुनुपर्छ, केही गरिनुपर्छ। हरेक सांसदको यस्तै यस्तै आफ्नो लय हुने हो भने केही न केही अवश्य हुन्छ। यहाँ एक काम र अवधारणाको कुरा मात्र होइन कि यसले के सन्देश दिन्छ भन्ने महत्त्वपूर्ण पनि हुने रहेछ। रवि लामिछानेको कदमले जनताका लागि, समाजका लागि राजनीति कर्मीले अब केही गर्नुपर्छ भन्ने सन्देश पक्कै दिएको छ। धेरैले कालो बादलमा चाँदीको घेरा पनि भनेका छन् लामिछानेको यो कदमलाई। क्यापिटल फ्रन्टलाइनमा अब अर्को प्रसङ्ग। यसै साता नेपालमा बाघ दिवस मनाइयो। बाघलाई संसारभर प्रतीकात्मक प्राणीका रूपमा लिने गरिन्छ। प्राकृतिक सम्पदाका रूपमा रहेको बाघलाई सांस्कृतिक तथा ऐतिहासिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ। बाघ संरक्षणमा नेपालको प्रगति गर्व गर्न लायक छ। सन् 2022मा गरिएको राष्ट्रिय बाघ गणना अनुसार नेपालमा हाल बाघको सङ्ख्या 355 पुगेको छ। नेपालले सेन्ट पिटर्सबर्गमा भएको सम्मेलनमा बाघको सङ्ख्या दोब्बर बनाउने प्रतिबद्धता गरेको थियो। तर प्रतिबद्धता भन्दा पनि बढी सङ्ख्याले बाघ बढाउन नेपाल सफल भएको छ। एकातर्फ बाघको सङ्ख्या जति बढ्दैछ, उनीहरूको व्यवस्थापन र मानव बस्तीको सुरक्षा चुनौती पनि उत्तिकै रूपमा थपिएको छ। यो सामग्री पाटेबाघ संरक्षणको महत्त्वबारे जनचेतना फैलाउने उद्देश्यले हरेक वर्ष जुलाई 29मा विश्व बाघ दिवस मनाइन्छ। सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा आयोजित अन्तर्राष्ट्रिय बाघ मञ्चले यस्तो घोषणा गरेको हो। उक्त मञ्चमा पहिलो विश्व बाघ सम्मेलन भएको थियो। पाटेबाघ विश्वका 13 देशमा पाइन्छन्। ती मुलुकका सरकार तथा राष्ट्र प्रमुखको सन् 2010मा सेन्ट पिटर्सबर्गमा भएको सम्मेलनले बाघको सङ्ख्यालाई सन् 2022सम्ममा दोब्बर बनाउने प्रतिबद्धता व्यक्त गरेको थियो। उक्त सम्मेलनमा नेपालले सन् 2009को गणना अनुसार नेपालमा रहेका तत्कालीन बाघको सङ्ख्या 121लाई बढाएर दोब्बर पुर्याउने प्रतिबद्धता जनाएको थियो।
सन् 2022 मा गरिएको राष्ट्रिय बाघ गणना अनुसार नेपालमा हाल बाघको सङ्ख्या 355 रहेको छ। नेपालले उक्त सम्मेलनमा बाघको सङ्ख्या दोब्बर बनाउन गरेको प्रतिबद्धताभन्दा बढी सङ्ख्याले बाघ बढाउन नेपाल सफल भएको छ। उक्त गणना अनुसार सबैभन्दा धेरै बाघ चितवन राष्ट्रिय निकुञ्जमा 128 वटा र बर्दिया राष्ट्रिय निकुञ्जमा 125 बाघ थिए। साथै बाँकेमा 25 वटा, पर्सामा 41 र शुक्ला फाटामा 36 वटा बाघ पाइएको विभागको तथ्याङ्क छ। नेपालले विक्रमसम्म 2067 देखि बाघ दिवस मनाउँदै राष्ट्रिय स्तरमा बाघ गणना समेत गर्दै आएको छ। नेपालमा बाघको सङ्ख्या 1995 मा 98, सन् 2000 मा 109, सन् 2005 मा 126, सन् 2009 मा 121, सन् 2013 मा 198 रहेको विभागको तथ्याङ्क छ। सन् 2018 मा गरिएको गणना अनुसार बाघको सङ्ख्या बढेर 235 पुगेको थियो। नेपालबाहेक भारत, चीन, भुटान, रुस, बङ्गलादेश, भियतनाम, म्यानमार, मलेसिया, इन्डोनेसिया, थाइल्यान्ड र लाओसमा पाटे बाघ पाइन्छन्। अन्यत्र पाटे बाघ विश्वमा पाइँदैनन्। विश्वभर सन् 1900 सम्म 1 लाखको हाराहारीमा बाघको सङ्ख्या रहेको अनुमान थियो। त्यो सङ्ख्या सन् 2010 मा घटेर 3200 मा सीमित भएको थियो। त्यसपछिका विश्वभरबाट भएका संरक्षणका प्रयासले बाघको सङ्ख्या बढेर 2016 मा 3900 र सन् 2022 मा 4500 पुगेको विश्व वन्यजन्तु कोषको तथ्याङ्क छ। गणना अनुसार अहिले विश्वभर मात्र 4500 पाटे बाघ रहेका छन्। सन् 2016 को तथ्याङ्क अनुसार विश्वमा सबैभन्दा बढी भारतमा 2226 र सबैभन्दा कम लाओसमा 2 वटा बाघ थिए। नेपालमा बाघको सङ्ख्या बढीसँगै यिनको व्यवस्थापन, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण, वासस्थान सुधार लगायतका अन्य विविध विषय चुनौती बनेका छन्। मध्यवर्ती क्षेत्रका मानिसहरू घाँस दाउरा, निहुरो टिप्न र गाई भैँसी चराउन जाने क्रममा सामुदायिक वनभित्रै बाघको आक्रमणमा पर्ने गरेका छन्। उनीहरूलाई जङ्गल नजाने वातावरण बनाउन सरकारले वैकल्पिक जीविकोपार्जनको उपायको व्यवस्था मिलाउने किसिमका कार्यक्रमहरू पनि गर्दै आएको छ। हात्ती, बाघ, गैँडा, चितुवा, भालु, जङ्गली कुकुर लगायतका वन्यजन्तुको आक्रमणबाट पछिल्लो 5 वर्षमा 200 मानिसको मृत्यु भएको तथ्याङ्क छ। साथै क्षतिपूर्ति बापत सरकारले 60 करोड रुपियाँभन्दा बढी रकम बेहोरिसकेको छ। वन्यजन्तुले मानिसलाई घाइते बनाउने, बालीनाली, घरगोठको क्षति लगायतका घटना बढ्दै गएका छन्। त्यसमध्ये पछिल्लो 5 वर्षमा मुलुकभर बाघबाट मात्रै 58 जनाको मृत्यु भएको तथ्याङ्क छ। आर्थिक वर्ष 2079-80 मा बाघको आक्रमणबाट 12 जना, आर्थिक वर्ष 2078-79 मा 21 जना, 77-78 मा 13 जना, 76-77 मा 8 र आर्थिक वर्ष 2075-76 मा बाघको आक्रमणबाट 4 जनाको मृत्यु भएको थियो। मानव वन्यजन्तु द्वन्द्व रोकथामका लागि जङ्गल वरपरका समुदायलाई जङ्गल नपस्ने गरी जीविकोपार्जनको विकल्प दिनुपर्ने, स्थानीयको वन्यजन्तुप्रति गर्ने आनीबानीमा परिवर्तन गर्नुपर्ने विज्ञहरूको सुझाव छ। बाघलाई संसारभर प्रतीकात्मक प्राणीका रूपमा लिने गरिन्छ। प्राकृतिक सम्पदाका रूपमा रहेको बाघलाई सांस्कृतिक तथा ऐतिहासिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ। जैविक प्रणालीलाई सन्तुलनमा राख्न पनि यसले योगदान पुर्याउँछ। खाद्य श्रृङ्खलामा बाघ मुख्य शिकारी वन्यजन्तु भएका कारणले अन्य जनावरलाई नियन्त्रणमा राखी वातावरण सन्तुलनमा यसको उल्लेखनीय योगदान हुन्छ। नेपालमा बाघको सङ्ख्या त बढ्यो तर व्यवस्थापनमा चुनौती देखिएको छ। बाघकै आक्रमणका कारण 5 वर्षमा 57 जनाले ज्यान गुमाइसकेका छन्। नेपालले विक्रमसम्म 2067 देखि बाघ दिवस मनाउँदै राष्ट्रिय स्तरमा बाघ गणना समेत गर्दै आएको छ। सन् 2022 को गणना अनुसार पाटे बाघको सङ्ख्या 355 पुगेको छ नेपालमा। यो सङ्ख्या हेर्ने हो भने यो उल्लेख्य वृद्धि हो। यसले बाघको वासस्थानलाई लिएर मानव र बाघ बीचको द्वन्द्व पनि बढेको छ। पाटे बाघको संरक्षणमा जोड दिँदै अबको बहस यतातर्फ हुनु पनि आवश्यक छ। विविध विषय सहित विभिन्न घटनाक्रमको चर्चा परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन आजका लागि सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।